युनिसेफ र युरोपियन युनियनको सहकार्यमा जुन हामी अहिले कार्यक्रम गर्दैछौँ, एजुकेसन क्लस्टरको स्ट्रेन्थनिङको काम गर्दैछौँ, त्यसले चाहिँ खास गरी हामीलाई अब एउटा समन्वय सहकार्यको संस्कृतिको विकास गर्ने एउटा राम्रो अवसर प्रदान गरेको छ। अर्को चाहिँ हामीले विपद पूर्व तयारी र प्रतिकार योजनाहरू बनायौँ, जसले गर्दा भविष्यमा कुनै हामीलाई त्यस्तो सङ्कटहरू विपदहरू आयो भने कसरी अगाडि बढ्ने भन्ने एउटा योजनाको खाका तयार भयो। त्यसै गरी हामीले चाहिँ पहिला यो शिक्षा समूह चाहिँ खास गरी केन्द्रमा मात्रै अलिकति सक्रिय थियो। केन्द्रमा भन्नुको अर्थ सङ्घीय तहमा, प्रदेश स्तरमा पनि एजुकेसन क्लस्टरहरू हामीले गठन गऱ्यौँ। अहिले यो सहकार्यको सुरु भइकन प्रादेशिक एजुकेसन क्लस्टरहरूलाई ओरिएन्टेसन गर्ने काम गरियो। अनि त्यहाँबाट पनि जुन प्रतिकार योजनाहरू बनाउने होइन, त्यो आफ्नो चाहिँ विषयगत मन्त्रालयले त्यसलाई लिड लिने कामहरूको सुरु भएको छ। त्यसदेखि बाहेक हाम्रो फेरि प्रदेश स्तरमा मात्रै नभएर हाम्रो कार्यक्रम लागू भएका केही निश्चित पालिका 80वटा पालिकामा हामी अहिले क्लस्टर गठन गरिसकेका छौँ। क्लस्टर गठन गरेर ओरिएन्टेसनको कामहरू गरेर एउटा काम गर्ने वातावरण तयार भएको छ। विद्यालयहरूमा यो काम गइसकेका छ। त्यसले गर्दाखेरि हामीसँग भएको स्रोत साधनलाई एकीकृत गरेर सामूहिक रूपमा हामी अगाडि बढेका छौँ। त्यो कुरालाई चाहिँ यसले राम्रो एउटा पाठ सिकाएको छ। कोभिड-19 र विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा बनेका नीतिगत दस्तावेजको आधारमा शिक्षा विकास निर्देशनालयले काम गर्ने, कोभिड-19 को विषयमा खास गरेर अनि विपद व्यवस्थापन लगायतका विषयमा स्थानीय पालिकासँग मिलेर काम गरेको स्थिति छ। विपद पूर्व तयारी र प्रतिकार योजना सम्बन्धको विषयमा तालिम दिने, सो तालिममा सहजीकरण गर्ने र त्यो तालिमबाट लाभान्वित भएका पालिका र विद्यालयहरूमा यस्ता खालका कामहरू के कति रूपमा अगाडि बढेको छ भनेर मोनिटरिङको पाटोमा समेत काम गरेको स्थिति यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसमा इक्विपमेन्ट्सहरू र खास गरेर लर्निङ मेटेरियलहरू पनि सहयोग भएको स्थिति छ। त्यसले चाहिँ नि विपदको बेलामा पनि बालबालिकाको शिक्षा पाउने जो अधिकार छ त्यसलाई चाहिँ नि सुनिश्चित गरेको स्थिति मात्रै होइन कि एउटा क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नेपट्टि पनि ठुलो सहयोग र राहत चाहिँ नि दिएको छ। एजुकेसन क्लस्टर हामीले धेरै फङ्सनिङ भइरहेका छौँ, किनभने कोभिड पछि हामी क्लस्टर गठन गरेर धेरैचोटि मिटिङहरू बसिरहेछौँ। कोभिड पछिकोमा चाहिँ अब अभिभावक शिक्षाको कुराहरू, बुक कर्नरको कुराहरू र सिकाइलाई निरन्तरता कसरी दिने भन्ने कुरामा चाहिँ विभिन्न पाटोमा सपोर्टहरू, विद्यार्थीलाई सपोर्टहरू गर्ने काम चाहिँ भइरहेको छ। त्यो बेलाको घाउ लागेको, त्यो बेला कमी कमजोरीलाई कसरी पूर्ति गर्ने विषयमा यता आएर तपाईँको युरोपियन युनियन र युनिसेफको सहयोगले जुन अहिले आएर चाहिँ क्लास सुरु हो र उहाँहरूबाट जुन हामीलाई एउटा ज्ञान जस्तो हामीलाई दिनुभयो, त्यसको चाहिँ हामी खाका बनाउँदैछौँ र 17वटा विद्यालय चाहे होल नगरपालिकाको चाहिँ प्रतिकार्यमा चाहिँ अब हाम्रो योजना बन्दैछ र त्यो क्रममा चाहिँ अब सिकाइ कसरी विपद आएको बेलामा चाहिँ यो चाहिँ कुनै सङ्कट आएको बेलामा कसरी प्रतिपूर्ति गर्ने विषयमा हामी पटक पटक गोष्ठी र त्यसको चाहिँ जसरी अब पढाइ मेला त्यस्तै कार्यक्रम गरेर हामी चाहिँ अगाडि बढिरहेछौँ। अहिले त्यो प्रोग्राममा सर टिचरहरूलाई पनि बोलाएर टिचरहरूको पनि भएको थियो। त्यसमा टिचरहरूले स्कुलको बनाउनु भयो, स्कुलको रेस्पोन्स प्लान बनाउनु भयो अनि हामी पालिकाको जुन सहभागीहरू थियौँ हामी चाहिँ पालिकाको बनायौँ। त्यसमा चाहिँ अब कोभिड लगायत अन्यको त्यो के सामग्रीहरू किन्ने, पूर्व तयारीहरू के हुने, को इमर्जेन्सी त्यस्तो विपद आइपर्यो भने त्योभन्दा अगाडिको के पूर्व तयारी हुने, बिचमा त्यो त्यसपछि आइसकेपछि भनौँ न केही महिना अगाडि के तयारी गर्नुपर्ने, केही दिन अगाडि, केही हप्ता अगाडि कस्तो आयो भने के तयारी गर्नुपर्ने, त्यो सबै सामानको लिस्ट सहित चाहिँ कतिजना म्यान पावर कतिजना चाहिने, कति बजेट चाहिने, कति चाहिँ जुन बजेटहरू सामानहरू छ त्यो कति चाहिने भन्ने कुरा सबै एकदमै चाहिँ डिटेलमा गएर चाहिँ बनाएको हो। तालिम हामी लिइसकेपछि विपद व्यवस्थापनको बारेमा धेरै त्यो एकदम त्यो विशिष्ट कुराहरू जान्यौँ के सर। त्यो जेनरल रूपमा होइन, धेरै विशिष्ट कुराहरू जान्यौँ, कुराभित्रको कुराहरू जान्यौँ, हामी कोजहरू जान्यौँ। यसले हामीले अलर्ट बनाइदियो के सर। जस्तै हाम्रो स्कुलमा भए पनि हामी जोखिमको अवस्थाहरू देखिरहेको थियौँ, त्यति अनुभव गरेका थियौँ खतरा छ भनेर, तर त्यो तालिम लिइसकेपछि हामीले चाहिँ एउटा अलर्ट बनाइदियो, ए मेरो स्कुलमा मेरो विद्यालयमा पनि यस्तो यस्तो जोखिमको अवस्था छ, सङ्कटा सनाटाको अवस्था छ भनेर चाहिँ त्यो हामीलाई चाहिँ सजग बनाइदियो के सर। तालिमबाट नै सर हामीले बलियो सपोर्ट भएको छ।
त्यसको लागि हामी चाहिँ प्रतिकार विपद प्रतिकार योजना चाहिँ हामी बनाएका छौँ। त्यसपछि हामी अब त्यहाँ विशेष केही जिम्मेवारी नै तोकेका छौँ। सूचना कसले दिने होइन, तपाईँको त्यसपछि अब त्यहाँको स्रोत साधनको व्यवस्था कसले गर्ने, क्षतिको मूल्याङ्कन कसले गर्ने होइन, त्यसपछि तपाईँको यो त्यो तत्काल त्यहाँ सहयोग कसले गर्ने होइन, त्यो समस्या सबै हामी चाहिँ त्यो टिम बनाइसकेका छौँ सर। हाम्रो त्यो रेडी छ। हामीसँग कार्यविधि पनि नभएको, अलिकति विपदको समयमा जुटेको हुनाले आफ्नो तरिकाले काम गर्ने प्रचलन थियो। अब अहिले EU र युनिसेफसँग कोल्याबोरेसन गरेर हामीले क्लस्टर सम्बन्धी काम गरिसकेपछि एक किसिमले कार्यविधि पनि हामी बनायौँ। त्यसले गर्दा अलिकति प्रक्रियागत ढङ्गले हामी काम गर्ने होइन, नियमित रूपमा बैठक बस्ने, अलिकति समन्वयको पाटो अझ पहिलाभन्दा राम्रो भएको, कोअर्डिनेसनको पाटो पहिलाभन्दा व्यवस्थित भएको चाहिँ अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि यो कोल्याबोरेसनले हामीलाई क्लस्टरको सञ्चालन र व्यवस्थापनमा धेरै सहयोग पुगेको अनुभव गरेका छौँ।